राष्ट्रपति विद्यादेवी भण्डारीले दक्षिण एसियामा देखिएका रोग, बेरोजगारी जस्ता साझा चुनौतीलाई सामना गर्न सामूहिकता आवश्यक पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नाक, कान, घाँटी रोगका विशेषज्ञहरूको दक्षिण एसियाली क्षेत्रीय सम्मेलनमा बोल्दै उहाँले दक्षिण एसियामा देखिएको साझा चुनौतीलाई सामना गर्न जनस्तरबाटै सहयोग, पारस्परिक भावना र सामूहिकता आवश्यक पर्ने बताउनु भएको हो। उहाँले नेपालमा नाक, कान, घाँटी रोग विशेष उपचार ग्रामीण तहसम्म पुर्याउनु पर्ने ठूलो चुनौती रहेको धारणा राख्नुभयो। हरेक नागरिक समक्ष विशेषज्ञ सेवा पुर्याउने राज्यको लक्ष्य हुनुपर्ने भन्दै उहाँले यसका लागि सरकारले आवश्यक समन्वय गर्नुपर्ने उल्लेख गर्नुभयो। सम्मेलनले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सदस्य राष्ट्रहरूबीचमा जनस्तर र विज्ञ समुदाय बीच आपसी सम्बन्ध अभिवृद्धि गर्न मद्दत पुग्ने उहाँको विश्वास छ। दक्षिण एसियाली क्षेत्रमा नाक, कान, घाँटी रोगका प्रकृतिहरू धेरै हदसम्म समान छन्। तसर्थ त्यसको समाधानका लागि हामीले अवलम्बन गर्ने रणनीतिहरू बनाउन समेत यो सम्मेलनबाट प्राप्त निष्कर्षहरूले हामी सबैलाई मार्गदर्शन गर्न सक्दछन्। यसको प्रतिफल सम्पूर्ण विश्व समुदायले प्राप्त गर्ने मैले आशा लिएको छु। नेपालमा नाक, कान, घाँटी रोगको विशेष उपचारलाई ग्रामीण तहसम्म लैजानुपर्ने ठूलो चुनौती हाम्रा सामु विद्यमान छ। स्वास्थ्यका क्षेत्रमा भौतिक पूर्वाधारका साथै दक्ष मानव स्रोतको विकास गरी हरेक नागरिक समक्ष विशेषज्ञ सेवा पुर्याउने हाम्रो लक्ष्य रहनु पर्दछ। यसका लागि नेपाल सरकारका सम्बद्ध निकायको सत्प्रयास र तपाईहरूको विज्ञताका बीचमा सहकार्य आवश्यक पर्दछ। नाक, कान, घाँटी रोगको निदान एवं उपचारबाट श्रवण अपाङ्गता तथा वाक अपाङ्गतालाई कम गर्नुको साथै यस क्षेत्रमा काम गर्ने जनशक्तिको आत्मबल, आत्मसम्मान र हौसला पनि बढ्नेछ। रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु राम्रो भन्ने हाम्रो उक्तिलाई मनन गर्दै स्वच्छ वातावरण, स्वस्थ एवं सन्तुलित खानपान र जीवनशैली अपनाउँदै रोकथामका उपायहरूको अवलम्बन गरेमा नाक, कान, घाँटीका कतिपय समस्याहरूमा कमी आउँदै जाने विश्वास गर्न सकिन्छ। यसरी गरी स्वास्थ्य नै धन हो भन्ने हाम्रो मान्यतालाई व्यवहारमा उतार्न सार्वजनिक स्वास्थ्य प्रणालीलाई सुदृढ तुल्याउनु पर्दछ। यसका निम्ति राज्यले चिकित्सा शिक्षाको विकासमा जोड दिँदै गुणस्तरीय जनशक्ति उत्पादनमा ठोस योगदान पुर्याउनु पर्दछ। साथै राज्यले विशिष्टीकृत स्वास्थ्य सेवा प्रवर्धनका लागि अध्ययन अनुसन्धानमा समेत लगानी बढाउनु पर्ने खाँचो रहेको छ। यसबाट एकातिर न्यून आय भएका जनताका छोराछोरीले चिकित्सा शिक्षा अध्ययन गर्ने अवसर प्राप्त गर्छन् भने अर्कोतिर गरिब तथा निमुखा जनताले समेत स्वास्थ्य सेवा लिन सहज अवस्था सिर्जना हुन पुग्दछ। त्यस्तै उहाँले नाक, कान र घाँटीको निदान एवं उपचारमा विकास भएका उत्तम प्रविधिको बारेमा एक आपसमा सहकारी हुनुपर्ने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारको तर्फबाट नीति तथा कार्यक्रमको छलफलका क्रममा उहाँले नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा चुनौती रहने गरेकाले त्यसलाई मजबुत बनाएर लागि पर्न आग्रह गर्नुभयो। मानव सूचाङ्कका आधारमा नीति तथा कार्यक्रम ल्याएको भन्दै उहाँले जनसङ्ख्याका आधारमा पनि मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उहाँले सरकारले अगाडि सारेको नीति तथा कार्यक्रममा कृषि, पर्यटन, जलविद्युत, उद्योग लगायतका विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। पानी जहाज, भ्यू टावर लगायतका कार्यक्रम आवश्यक भएकाले नेपाली युवालाई सिपयुक्त बनाउन दूरदृष्टि राख्नुपर्ने उहाँको भनाइ छ।
उहाँले कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्ने विषयमा नीति तथा कार्यक्रमले जोड दिएकाले अब त्यसलाई कार्यान्वयनमा लैजानेतर्फ ध्यान दिन सुझाव दिनुभयो। उहाँले लामो अध्ययनपछि अगाडि बढाइएको निजगढ विमानस्थल अगाडि बढाइएको भए पनि त्यसलाई रोकिएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। मैले जोड दिने गरेको छु कि नेपालमा अहिले यो सिपिङ इन्डस्ट्रीको कुनै अर्थ छैन, त्यसको कुनै काम छैन। नेपालमा यो ठुल्ठुला यो टावर होइन, यहाँ प्राकृतिक टावरहरू आफै छन्, त्यसको कुनै काम छैन। यहाँ चाहिँ गेटहरू बनाउने कुरामा, खर्च गर्ने कुरामा जानुपर्ने आवश्यकता छैन। हामीसँग भएको साधन स्रोतहरू जनतालाई कसरी सिपयुक्त बनाउने हो, उत्पादनशील क्षमतालाई कसरी बढाउने हो, बेरोजगार युवाहरूलाई रोजगारी उपलब्ध गराउन, स्वरोजगारीका लागि कसरी उत्पादनसँग जोड्ने हो, यस्ता कुरामा हामी पैसा बढ्ता खर्च गरौँ। र हामीसँग होलान् सैकडौँ हजारौँ आवश्यकताहरू होलान्, सैकडौँ हजारौँ परियोजनाहरू पनि होलान्। ती सबै परियोजनामा एकैचोटि हात हाल्न सकिँदैन। यस अर्थमा सबभन्दा पहिले हामीले परियोजनाको प्राथमिकीकरण पनि छुट्याउँ। त्यो प्राथमिकीकरण छुट्याइसकेपछि आज गर्नुपर्ने कुरालाई आज गरौँ, 5 वर्षपछि गर्ने कुरालाई 5 वर्षपछि गरौँ। हामीसँग दूरदृष्टि राख्नु पर्यो। एक समयमा हामी कहाँ बिजुलीको रेल आवश्यक पर्ला, तर यो आउने 10 वर्षसम्म यसको बिजुलीको बिल चल्नेवाला पनि छैन र त्यो नेपालले थेक्न पनि सक्दैन। त्यसैले हुने सम्भव कुरा गरौँ। यो सम्भव नहुने कुरा लेखेर त्यतिकै चाहिँ मान्छेलाई अल्मल्याएर राख्ने होइन। अवश्य पनि 50 वर्षको योजना बनाउँदाखेरि, 25 वर्षको योजना बनाउँदाखेरि पूर्व पश्चिम रेलमार्गको कुरा हुन सक्ला। तर अहिले हामीले 5 वर्षको कुरा गर्दाखेरि कहाँ खर्च गर्नुपर्ने हो? हामीले चाहिँ त्यो चुरेलाई रक्षा गर्नुपर्ने कुरा सोच्नुपर्नेमा चुरेमा पनि हामीले चाहिँ हाइवे बनाउन गइरहेका छौँ। के त्यो ठिक हो? त्यसो पनि हामी समीक्षा गरौँ, मूल्याङ्कन गरौँ। चुरेको रक्षा गर्नका लागि चाहिँ हामीले उचित ढङ्गले चल्न सकेका छौँ कि छैन? नेपालमा कतिवटा हाइवेको आवश्यकता पर्छ? नेपाल पूर्व र पश्चिमसम्म फैलिएको 1000 किलोमिटर र त्यसपछि उत्तर दक्षिण भएको झन्डै 300 किलोमिटरको यो देशमा कतिवटा हाइवे भर्ता यहाँ वस्तुवादी हुन सक्दछ र कुन ठाउँमा बढी पपुलेसन छ र त्यस ठाउँमा पपुलेसनको मोबिलिटी कति छ, त्यहाँ यातायातको चाहिँ कति सघनताको आवश्यकता पर्छ भन्ने कुरादेखि लिएर सबै कुराको बारेमा गहिरो सोच, गहिरो छलफलको आवश्यकता रहेको छ। झन्डै 3 अरब रुपियाँ अब नेपाल नागरिक उड्डयन प्राधिकरणले खर्च गरिसकेको अवस्थामा, जग्गाहरू अधिग्रहण गरिसकेको अवस्थामा अझै त्यसैको लागि नै 2 खरब रुपियाँको फास्ट ट्र्याक त्यति खर्च भइसकेको स्थितिमा फास्ट ट्र्याक त्यही कामको निम्ति बनाउने अवस्थामा अहिलेको निम्ति जम्मा 1900 हेक्टरभित्र 4000 मिटरको रनवे बनाएर त्यसलाई काम अगाडि बढाउन सकिने अवस्थामा रोकिएको कुरा सुन्नमा आयो। बडो दुःख लाग्यो मलाई। विकासका अभियन्ता सबै हुनुपर्ने हो, सबैको देश सबैको साझा देश हो, देशको विकासमा लाग्नुपर्ने हो। तर त्यस्तो नगरेर अनि त्यहाँ त्यो रोक्न खोजेको कुरा बडो दुःखको कुरा म ठान्दछु। त्यो विमानस्थलको विकल्प के? त्यो रिजनल हबको रूपमा विकास गर्न सकिने त्यो विमानस्थल धेरै हिसाबले त्यो विमानस्थल चाहिँ उपयुक्त त्यो ठाउँ छ भनेर धेरै गहिरो धेरै व्यापक अध्ययनपछि बल्ल त्यो निर्माण गरिएको। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुँ। त्यसको म प्रमुख, त्यसको माध्यमबाट मैले पटक निजगढ विमानस्थलको भ्रमण गर्ने, निरीक्षण गर्ने मौका पनि पाएको हुँ। त्यहाँ जाँदाखेरि, सुरुमा जाँदाखेरि अलिकता वरिपरि जङ्गल थियो त्यहाँ। अहिले पछिल्लो पटक जाँदाखेरि मान्छेले जङ्गल सबै साफ पारिसकेका छन्। जङ्गल छँदै छैन त्यहाँ। अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? त्यस्तै एमाले सांसद ईश्वर पोखरेलले सरकारले तटस्थ परराष्ट्र नीति सञ्चालन गर्न नसकेको आरोप लगाउनु भयो। अघिल्लो सरकारको नीति तथा कार्यक्रममा समेत वर्तमान सरकारले समेटेको उहाँको भनाइ छ। समाजवाद नीति चाहिँ भद्रगोल, संसदमा पेश भएको बजेटका सिद्धान्त र प्राथमिकतामा बडो महत्त्वका साथ समाजवादको आधार निर्माण गर्ने कुरा गरिएको थियो। तर नीति तथा यो कार्यक्रम पढ्दा त्यसको केही सङ्केतसम्म भेटिएन। के ठुला व्यापारी तथा मुनाफाखोरका एजेन्डा नीति तथा कार्यक्रममा हालेर समाजवाद आउला त? सीमान्त तथा साना किसान, मजदुर, श्रमजीवी वर्ग तथा विकासको कुनै लाभ लिन नसकेका वर्गको बारेमा कुनै नीतिगत फड्को मार्ने कार्यक्रम नल्याई कसरी समाजवादमा पुग्ने हो? यो नीति तथा कार्यक्रम त झुटको पुलिन्दा नै भएको छ। अब
बजेट त झन् स्वार्थी समूहको हित रक्षामा नै आउने होला। यसअघि नै त्यसको झल्को पाइसकिएकै हो। निश्चित व्यापारीलाई पोस्ने गरी नीति कार्यक्रम र बजेट ल्याउने सरकारको समाजवादको कुरा नगर्दा नै राम्रो होला। गठबन्धन सरकारले नीतिमा आफ्नो अनुहारलाई कुन रूपमा देखाउने हो? सभामुख महोदय, यो ठुलो जिज्ञासा हामी मान्य सदस्य, समय त सिद्धियो। सकिहाल्यौँ सभामुख महोदय। यो चुनावमुखी स्वार्थपूर्ण कार्यक्रम, यो सरकारको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने समय 5 महिना होला। तर 5 वर्षको आयु भएको सरकारले जस्तो नीति तथा कार्यक्रममा 2 वर्षदेखि 5 वर्षसम्म गर्ने कामको फेरिस्त राखेको छ। आम निर्वाचनपछि आउने सरकारका लागि पनि के यही सरकारको नीति तथा कार्यक्रम आउने हो? यो गम्भीर जिज्ञासाको विषय छ सभामुख महोदय। विकेन्द्रीकरणको विरोध गर्ने, त्यसमै रमाउन खोज्ने, हिजो नेकपा एमालेको सरकार हुँदा तत्कालीन सरकारले शक्ति केन्द्रीकरण गरेको आरोप लगाउने यो गठबन्धन सरकारले खोइ कहाँ शक्ति विकेन्द्रीकरण गर्ने नीति लिएको छ त्यो कतै देखिएन। प्रधानमन्त्रीले शक्ति केन्द्रीकृत गरेको भनेर अधिनायकवादी भन्ने प्रलाप गाउनेहरूले किन त खोइ कुनै विकल्प नल्याएको सभामुख महोदय। यो अहिले कतिपय कुराहरू हिजो हामी सम्झन्छौँ अघिल्लो सरकारले ल्याएका राम्रा कुराहरूको बारेमा, त्यसबेला खिसी टिउरी गर्ने होइन, उडाउनसम्म उडाइयो, अनेक ढङ्गको कुरा गरियो। अहिले तिनै कुराहरूको फेरि पुच्छर जोड्ने काम किन पर्यो? चाहे रेलको कुरा गर्नुहोस्, पानी जहाजको कुरा गर्नुहोस्, राजमार्गको कुरा गर्नुहोस्, विमानस्थलको कुरा गर्नुहोस्, यस्ता कुराहरू चाहिँ आएका छन् सभामुख महोदय। म यसको बारेमा पनि वास्तवमा ध्यान भन्न चाहन्छु। अहिले नीति कार्यक्रममा कोभिड नियन्त्रणको लागि चालिएको कदमको आत्मप्रशंसा गरिएको छ। म भन्न चाहन्छु आत्मप्रशंसा। त्यस बेलाको सरकारले त्यो हाम्रो कोभिड नियन्त्रण सम्बन्धमा गरेका कामहरूको बारेमा सरकारकै तर्फबाट औपचारिक ढङ्गले जारी गरिएको दस्तावेजले सबै तथ्यहरू बोल्छ। कङ्ग्रेसका सांसद डाक्टर मेनेन्द्र प्रसाद रिजालले एमाले अहिले आएर हार स्वीकार गर्न नसकेर गलत प्रचार गरेको उल्लेख गर्दै लोकप्रिय मतका आधारमा पनि कङ्ग्रेस माथि नै रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले राखेका कार्यक्रम निकै उत्कृष्ट रहेको उल्लेख गर्नुभयो। हामीले भन्यौँ हामीले त्यति मत लिएर आए पनि 23 सिट मात्रै जित्यौँ। हामीले भन्यौँ एमाले 80 सिट जित्यो। हामीले भन्यौँ वाम गठबन्धनले 116 सिट जित्यो। सरकार बन्यो, टिकाउन सक्नु भएन। हामीले गरेर हो त? जसको बुई चढेर चुनावमा सफलता प्राप्त गर्नु हो उनलाई सम्मान गर्न नसकेपछि के पो टिक्थ्यो? आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ त्यो हामीलाई भनिराख्नु परेन। कमसेकम आफ्नो अनुहार, आफ्नो रूप हेरे हुन्छ। किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भएन। कुण्ठा नपोख्नुहोस्। यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, अनि आउने चुनावको तयारी सजिलो हुन्छ। त्यति चाहिँ मैले भन्नै पर्छ। अब यसपालिको स्थानीय तहको निर्वाचन बारेमा यो नभन्दा पनि पुग्दैन। काङ्ग्रेसले 328 वटा पालिकाको नेतृत्व गर्छ। उहाँले जे भने पनि 328 पालिकाको कम्तीमा अझ परिणाम आउनु बाँकी छ। काङ्ग्रेसले 2658 वडाको नेतृत्व गर्छ। उहाँले जे भने पनि त्यसबाट अलिकति दुःख भके होला। त्यस बापतमा केही झिना मसिना कुरा गर्नुभयो भने त्यसैका बारेमा टिप्पणी गर्नु आवश्यक देख्दिनँ, औचित्यहीन पनि छ। त्यसैले पहिले आफूले आफूलाई हेर्नुहोस्, कता बदल्ने हो टुङ्गो लगाउनुहोस्, अनि मतको सङ्ख्याको कुरा गर्नुहोस्। मतकै सङ्ख्याको कुरा गर्ने भने पनि लोकप्रिय मतको सबैभन्दा भरपर्दो मानक वडा अध्यक्षमा पाएको मत हो। काङ्ग्रेसले 34.3% मत पाएको छ। तपाईँ पार्टीले 33% मत पाएको छ। अब हारे पनि खुट्टो त माथि नै छ भन्न खोजा भने त्यतिसम्म भने केही छैन। नेकपा माओवादी केन्द्रका सांसद ओन्सरी घरतीले सरकारको नीति तथा कार्यक्रमले आधारभूत रूपमा सही मार्ग डोर्याएको उल्लेख गर्दै मुलुकको आर्थिक समस्याको समाधान, गरिबी निवारणमा ध्यान दिनु, कृषि तथा उद्योग क्षेत्रमा प्राथमिकता दिनु सकारात्मक रहेको बताउनुभयो। नीति तथा कार्यक्रममा गरिबी निवारण, रोजगारी वृद्धिका लागि ठोस कार्यक्रमहरू समेटिनु, शिक्षा तथा स्वास्थ्य लगायतको सामाजिक क्षेत्रमा थप नयाँ कार्यक्रमहरू घोषणा हुनु सकारात्मक पक्ष हुन्। तर विगत वर्षहरूमा कृषि क्षेत्रमा राज्यले धेरै लगानी गरेको भए तापनि त्यसबाट अपेक्षा अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। 30 वर्ष यता कुल गारस्ती उत्पादनमा कृषि क्षेत्रको योगदान निरन्तर घट्दो छ।
नेपाल सरकारको आर्थिक सर्वेक्षण अनुसार सन् 1990-91मा कृषि क्षेत्रको जिडिपीमा योगदान 47.68% थियो। सन् 2015-16मा त्यो घटेर 31.61% रह्यो। गत आर्थिक वर्षमा कृषि क्षेत्रको योगदान 25.08% थियो। यसले के देखाउँछ भने कृषि क्षेत्रमा राज्यका तर्फबाट गरिएको लगानी र प्राप्त भएको प्रतिफलका बीचमा ठुलो खाडल रहेको छ। यो अवस्थाको सुधारका लागि कृषिको विकासलाई नै प्रस्थान बिन्दु बनाउनु पर्ने हुन्छ। प्रस्तुत नीति तथा कार्यक्रमले पनि यतातर्फ जोड गरेको छ। उहाँले महिलालाई समूहमा काम गर्ने गरी कार्यक्रम तय गर्न, कर्जाको सीमा बढाउन, महिलाले उत्पादन गरेको सामानको बजारीकरणका लागि कार्यक्रम बनाउन समेत आग्रह गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले मानव अधिकार मैत्री वातावरण सिर्जना गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगको 22औं वार्षिक उत्सवको अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको प्रत्याभूतिका लागि मानव अधिकार मैत्री वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले सरकारले द्वन्द्वहीनता अन्त्य गर्ने तथा मानव अधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको जानकारी दिनुभयो। द्वन्द्वकालीन घटनाका पीडितको न्याय प्राप्तिमा सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले सङ्क्रमणकालीन संयन्त्र मार्फत छिट्टै पीडित र परिवारमा समेत न्यायको अनुभूति हुने गरी सो कार्यलाई निष्कर्षमा पुर्याइने जानकारी दिनुभयो। मानव बेचबिखन विरुद्धको अभियानमा आयोग र नागरिक समाजले गरेको काम प्रशंसायुक्त रहेको उहाँले बताउनुभयो। उहाँले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन गृह मन्त्रालयले चुस्त दुरुस्त र त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी दिनुभयो। दिगो विकास लक्ष्य 2030 हासिल गर्न नेपाल सरकार कटिबद्ध रहेको छ। दिगो विकास लक्ष्यको अन्तरिकीकरण र कार्यान्वयन सरकारको प्राथमिकतामा छ। कोभिड-19 महामारीबाट सिर्जित विपदको व्यवस्थापन गर्न आवश्यक सबै स्रोत सामग्रीको अधिकतम प्रचण्ड गरी स्वास्थ्य प्रवर्धन, खोप व्यवस्थापन लगायतका कार्यहरू नेपाल सरकारले प्राथमिकताका साथ गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। खोप आपूर्ति, अन्य स्वास्थ्य सामग्रीको व्यवस्थापन, कोभिडका बिरामीको उपचार क्षेत्रमा नेपाल सरकारले हासिल गरेको उपलब्धिले अन्तर्राष्ट्रिय जगतमा समेत प्रशंसा पाएको छ। र यस सन्दर्भमा कोभिड-19 महामारीका सन्दर्भमा मानव अधिकार आयोगले निर्वाह गरेको भूमिकाको पनि म हार्दिक प्रशंसा गरेर धन्यवाद ज्ञापन गर्न चाहन्छु। र खास गरेर चिकित्सक, स्वास्थ्यकर्मीहरू, नर्स, सुरक्षाकर्मी, सफाइकर्मी लगायत राष्ट्रसेवक कर्मचारीहरूले, नागरिक समाज र नेपालका जनप्रतिनिधिहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। त्यसको पनि म हार्दिक सम्मान गर्न चाहन्छु। हामी सबैको साझा प्रयत्नबाटै कोभिड महामारीबाट नेपाललाई हामीले सुरक्षित राख्न सकेका छौँ र यसको नियन्त्रण व्यवस्थापन गर्न सकिएको छ। धेरै पीडाहरू भोगे तापनि यसलाई हामीले एउटा व्यवस्थापन गर्न सकिएको छ। नागरिक तथा राजनैतिक अधिकारको संरक्षण तथा सम्मानका लागि सुरक्षा निकाय तथा कानुन कार्यान्वयन गर्ने सरकारका अङ्गहरू प्रतिबद्ध छन्, जसका कारण मानव अधिकार उल्लङ्घन घटनाहरू न्यूनीकरण हुँदै जाओस् भन्ने हामी सबैको चाहना छ। सरकारले दण्डहीनता अन्त्य गर्ने तथा मानव अधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रत्याभूतिका लागि मानव अधिकार मैत्री वातावरण सिर्जना गर्न नेपाल सरकार प्रतिबद्ध छ। नेपाल सरकारको 5औं मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको लागि तीनै तहका सरकारबीच समन्वय तथा सहकार्य भइरहेको छ। यस कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न नागरिक समाज तथा सरकारहरूलाई रचनात्मक सल्लाह सुझाव दिई सहयोग गर्न समेत सरकार सबैलाई आग्रह गर्न चाहन्छ। अप्रवासी कामदारले भोगेका यातना, दुर्व्यवहार, श्रम शोषण लगायतका समस्याहरूको समाधानका लागि विदेशी स्थित कूटनीतिक नियोगको क्षमता सबलीकरण गर्दै अन्तर्राष्ट्रिय संस्थाहरू, NRN लगायतको सहकार्यमा अन्तर्राष्ट्रिय प्रतिबद्धता साथ क्षेत्रीय प्रतिबद्धताहरूको कार्यान्वयनतर्फ नेपाल सरकार गम्भीर रहेको जानकारी गराउँछु। विश्वव्यापी बढ्दो कार्बन उत्सर्जनको प्रभावले नेपालले प्रत्येक वर्ष बाढी, पहिरो जस्ता जलवायुजन्य प्रकोपका कारण ठुलो सङ्ख्यामा जनधनको क्षति बेहोर्ने गरेको छ। थाकथलोबाट धेरै नागरिकहरू विस्थापित हुनु परेको छ। नेपाल जस्तो विकासोन्मुख देशमा जलवायु परिवर्तनका कारण सङ्कटपूर्ण अवस्थामा रहेका नागरिकको मानव अधिकारको सम्मान र
परिपूर्तिको विषय राष्ट्रिय दायित्वको मात्र नभएर अन्तर्राष्ट्रिय समुदायको दायित्व पनि हो। सो सन्दर्भमा जलवायु परिवर्तन सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय समुदायहरूको दायित्व पुरा गर्न नेपाल सरकार प्रतिबद्ध छ। आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। यस कार्यको लागि नेपाल सरकारले कार्यदल समेत बनाएको छ। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रलाई चुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनैतिक दल, मानवाधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ। त्यस्तै आयोगका अध्यक्ष तब बहादुर मगरले मानव अधिकार आयोग र अन्य संवैधानिक निकायबीच सहकार्य गर्दै मानव अधिकारको क्षेत्रमा प्रभावकारी काम गर्ने बताउनुभयो। उहाँले विश्वका अन्य देशसँग पनि मानव अधिकार रक्षाका लागि विभिन्न सम्झौता भएको जानकारी दिनुभयो। उहाँले मानव अधिकार रक्षाका लागि आयोगले गरेको सिफारिसलाई राज्यले गम्भीर रूपमा लिनुपर्ने धारणा राख्नुभयो। मानव अधिकार रक्षकहरूको सुरक्षा, ऐन निर्माण र सञ्जालीकरणका लागि यस वर्ष 7 प्रदेशमा मानवाधिकार रक्षकहरूको प्रादेशिक सम्मेलनहरू सम्पन्न भएका छन्। छिटै नै आयोगले यस विषयमा राष्ट्रिय सम्मेलन समेत गर्ने तयारी गरिरहेको छ। नागरिक समाज तथा गैर सरकारी संस्थाहरूसँगको सहकार्य तथा समन्वयलाई आयोगले विगतदेखि नै उच्च प्राथमिकता दिँदै आएको छ। यस वर्ष पनि अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा 200 भन्दा बढी सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यमा देशव्यापी रूपमा 13औं मानवाधिकार राष्ट्रिय महाभेला सम्पन्न भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा गरिएका सरकारका प्रतिबद्धताहरू र आयोगको स्वतन्त्र र निष्पक्ष कार्य सम्पादनका कारण ग्लोबल एलायन्स अफ नेसनल ह्युमन राइट्स इन्स्टिट्युसनको एक्रेडिटेसनबाट आयोग स्थापना कालदेखि नै ए स्ट्याटसमा रहन सफल भएको छ। यसमा सहयोग पुर्याउने सबैलाई धन्यवाद ज्ञापन गर्दै भविष्यमा पनि निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछु। संविधानले राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य विषयगत संवैधान आयोगहरूको समेत व्यवस्था गरेको छ। राष्ट्रिय मानवाधिकार आयोग र अन्य आयोगहरूबीच मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि समन्वय र सहकार्य सम्बन्धी साझा रणनीति ढाँचा तर्जुमा भई कार्यान्वयनको चरणमा रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको संरक्षणका लागि अन्य मुलुकका मानवाधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्ने क्रममा यस वर्ष आयोगले मलेसियाको मानवाधिकार आयोगसँग आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण र सम्वर्धनका लागि MOU गरेको छ। त्यसै गरी कतारको मानवाधिकार आयोगसँग समेत छिटै नै पुनः MOU गर्ने तयारी रहेको छ। आयोगले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, मानवाधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरूसँग सम्बन्ध विस्तार गर्ने क्रममा आयोगको उच्च स्तरीय टोलीले फिलिपिन्सको मानवाधिकार आयोगको भ्रमण गरी अनुभवहरू आदान प्रदान गरिएको छ। माननीय प्रमुख अतिथिज्यू, नेपालले मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा तथा मानवाधिकार सम्बन्धी सन्धिजनित समितिहरूबाट नेपाल सरकारलाई गरेका सुझाव र सिफारिसहरूको प्रभावकारी कार्यान्वयन तथा दिगो विकास लक्ष्य प्राप्ति गर्न प्रभावकारी कार्यान्वयनका लागि आयोगले सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै आएको छ। राज्यबाट निर्माण हुने कानुन, नीति, कार्यक्रम, बजेट एवं विकास निर्माणका कार्यहरू मानवाधिकार मैत्री हुनुपर्ने कुरामा आयोगले निरन्तर जोड दिँदै आइरहेको छ। मानवाधिकारको संरक्षण र सम्वर्धनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने हुँदा निजी क्षेत्रले समेत मानवाधिकारका मान्य सिद्धान्तको परिपालनातर्फ ध्यान दिन आवश्यक रहेको छ। मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि तिनै तहका सरकारहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने हुँदा सरकारहरूबीच समन्वय र सहकार्य आवश्यक छ। उहाँले मानव अधिकार रक्षकहरूको राष्ट्रिय भेला आयोजना गर्न लागेको जानकारी समेत दिनुभयो।
नेकपा एमालेका सांसदहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आफ्ना अध्यक्ष केपी शर्मा ओलीमाथि गरेको टिप्पणीप्रति आपत्ति जनाउँदै प्रतिनिधि सभा अवरुद्ध पारेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धमा जानकारी गराउने क्रममा मन्त्री बडुले बिहीबार ओलीले सदनमा स्तरहीन अभिव्यक्ति दिएको बताउनु भएको थियो। ओलीले सदनमा बोल्दा आधारहीन, भ्रामक र राजनीतिक पूर्वाग्रहपूर्ण अभिव्यक्ति दिएको पनि बताउनु भएको थियो। त्यसपछि एमालेका सांसदहरूले मन्त्रीले गैर जिम्मेवारीपूर्वक बोलेको भन्दै विरोध जनाएका थिए। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले प्रमुख प्रतिपक्षी दलका नेतामाथि अप्रमाणित कुरा गरेर संसदको गरिमा खटाउने काम गरेको आरोप लगाउनुभयो। हिजो मात्रै यस गरिमामय संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले सरकारको नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुनुहुँदै व्यक्त गर्नुभएको कतिपय टिप्पणीहरूप्रति नेपाल सरकारको र यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। देशभित्र पेट्रोलियम पदार्थमा निरन्तर बढ्दो मूल्य वृद्धि र आपूर्तिमा देशले भोग्दै आएको असहज अवस्थामा दीर्घकालीन सुधार गर्ने उद्देश्यले पेट्रोलियम पदार्थको आपूर्तिमा क्रियाशील सरकारको स्वामित्वमा रहेको एकमात्र संस्था नेपाल आयल निगमलाई प्रशासनिक, वित्तीय र व्यवस्थापकीय सुधार गर्दै आपूर्तिमा सबल र सक्षम गराउने र पेट्रोलियम पदार्थको आपूर्तिलाई थप सहज र प्रतिस्पर्धी बनाई उपभोक्तालाई प्रतिस्पर्धी एवं सस्तो मूल्यमा आपूर्ति सेवा उपलब्ध गराउन सकिन्छ कि भन्ने असल उद्देश्यले यस विषयका विज्ञहरूबीच पारदर्शी ढङ्गबाट विश्लेषण र छलफल गराई अन्ततः यसै सम्मानित सदनबाट नै पक्ष विपक्षमा समेत व्यापक छलफल पश्चात कानुन निर्माण गराई लागू गर्न सकिने मन्त्रालयको यस सत्प्रयासलाई लिएर यसको सकारात्मक पक्षको जानी वा नजानी ख्यालै नराखी प्रतिपक्ष दलका नेताले गर्नुभएको पूर्णतः आधारहीन, भ्रामक एवं राजनीतिक पूर्वाग्रहपूर्ण टिप्पणी स्तरहीन एवं खेदजनक छ। पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का, आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्टि गर्न म चुनौती दिन चाहन्छु। मान्य मन्त्री एकछिन रोकिनुस्, तपाईको नियमापत्ति के हो? जनताको हितमा गरिने हरेक सत्कार्य। मान्य मन्त्रीजी एकछिन रोकिनुस्, तपाईको नियमापत्ति के हो? नियमावलीमा स्तरहीन गाली गलौजको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता, संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस्। जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन, उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने नियमावली हो। मेरो मैले सुनिले, तपाईँ बस्नुस्। मन्त्री सम्मानित सभा महोदय, जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देखिने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ। आफू प्रधानमन्त्री हुँदा कमिसन नै कमिसनको चासनीमा रमाइरहेको अवस्थामा सत्ता गुमाउनु पुगेकाले कमिसन बाहेक के नै देख्न सक्न र सोच्न सक्दछ भन्ने कुरालाई स्मरण गराउँछ। यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो। सत्ता गुमाएको कुण्ठा र रोदन कम गर्न पनि के हो मान्य सदस्यहरू, एकछिन रोकिनुस्। के हो मान्य सदस्यहरू? तपाईहरु बस्नुस्। मेरो ध्यान आकर्षण भएको छ, बस्नुस्। मन्त्रीजी अगाडि जानुहोस्। हामी विरोध गरिरहन्छौँ। यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन। धन्यवाद। मन्त्रीले जथाभावी बोल्न छुट छ। यो संसदीय समिति छानबिन होस्, हामी तयार छौँ। हिजोको पनि आजको पनि जथाभावी बोल्ने कमिसन कार्य मन्त्रीले बोल्न यो अधिकार छैन। बस्नुस्, बस्नुस्, समयबिन्त हुनुस्, सम्हालिनुस्। आज
विशेष समय लिएर एकजनाले बोल्नुहोस्। विशेष समय लिएर माननीय मन्त्रीज्यूले जे जस्ता भाषा यहाँ प्रयोग गर्नुभयो, हामी विगतमा संसदमा केही समय नेकपा एमाले संसदमा आफ्नो विरोध जनाइरहेको थियो। विरोध जनाइरहेका बखतमा धेरै माननीयहरूले हामीलाई भन्नुभयो कि नेकपा एमालेको अवरोधका कारणले संसदको गरिमा घट्यो, संसदमा जनताका आवाजहरू उठाउन पाइएन, त्यसकारण संसद चलाउनु पर्छ भनेर धेरैले आग्रह गर्नुभयो। हामीले आफ्ना मागहरू धेरै यहाँहरूको बिचमा बाहिर सार्वजनिक रूपमा र यहाँ पनि राख्यौँ, तर ती पुरा नहुँदै पनि हामीले संसदको गरिमा बचाउन र हाम्रा आवाजहरूलाई केही समय थाँती राखेर भए पनि यो संसद चलाउँ, संसदको गरिमा बढाउँ भनेर भन्यौँ। तर आज स्वयं माननीय मन्त्री रोस्टममा गएर प्रमुख प्रतिपक्षी दलको नेतामाथि गम्भीर खालका आक्षेपहरू लगाउँदै एउटा सडकमा पनि बोल्न नमिल्ने भाषा यहाँ प्रयोग गरेर अप्रमाणित कुरा गरेर मन्त्रीको आफै गरिमा मात्रै घटाउनु भएको छैन, यो संसदको पनि गरिमा घटाउने काम गर्नुभएको छ। र म आग्रह गर्न चाहन्छु, नेकपा एमाले भनेको यो देशको सबभन्दा ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई, संसदीय दलको नेतालाई, पूर्व प्रधानमन्त्रीलाई जुन किसिमको आरोप लगाएर उहाँले यहाँ बोल्नु भएको छ, ती शब्दहरू यो रेकर्डबाट नहटाइकन नेकपा एमाले यसबाट पछाडि हट्न सक्दैन। हामी सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, अगाडि बोल्ने मान्यज्यूले पनि भनिसक्नु भएको छ, ती शब्दहरू फिर्ता लिनुपर्छ, रेकर्डबाट हटिनुपर्छ, अनि मात्र यो सदन अगाडि बढ्न सक्छ। जथाभावी बोल्ने थलो होइन, यो संसद भनेको जनताका आवाजहरू बोल्ने थलो हो, यहाँ एकले अर्कालाई अनावश्यक आरोप लगाउने ठाउँ होइन। त्यसो भएको हुनाले यो संसदले उहाँले जुन आरोप लगाउनु भएको छ, छानबिन एउटा समिति निर्माण गरौँ, समितिले जे ठहर गर्छ त्यो नेकपा एमाले हाम्रो दल स्वीकार गर्न तयार छ। अन्यथा जे पायो त्यही बोलेर मन्त्रीले आफ्नो गरिमा घटाउने र मन्त्रीले आफ्नो इज्जतलाई दाउमा राखेर संसदको रोस्टममा जथाभावी मनपरी शब्द प्रयोग गर्न पाइँदैन। सभामुखज्यूले यी शब्दहरूलाई हेरेर रेकर्डबाट हटाइयोस् र संसदीय छानबिन समिति गठन होस् भनेर म माग गर्न चाहन्छु। मैले ध्यान आकर्षण गराइसकेपछि तपाईँहरूले माग गर्नुभएको छ त मन्त्रीजीको भनाइ के हो भनेर, मन्त्रीजीको भनाइ त सुन्नु पर्यो नि। सम्मानित सभा महोदय, मलाई अनुमति पाएको हो सभा महोदय, अगाडि बढोस् बैठक। सुन्नुहोस् एकछिन सुन्नु, तपाईँहरूले आफैले माग गरेको मन्त्रीजीको भनाइ के हो भनेर चाहिँ भन्नुभएको छ भने मन्त्रीजीले आफ्नो भनाइ राख्न पाउनु पर्यो नि। एमाले सांसदहरूले मन्त्री बडुले आफ्ना शब्द फिर्ता लिनुपर्ने माग गर्दै उठेर विरोध जनाएपछि सभामुख अग्नि सापकोटाले केही बेरका लागि बैठक स्थगित गर्नुभएको थियो। मान्य सदस्यहरू बस्नुहोस्, आधिकारिक रूपमा सुन्नुहोस्। पहिला कुरा मान्य सदस्यहरू कुरा सुन्नुहोस्, मेरो कुरा आधिकारिक रूपमा, औपचारिक रूपमा, संस्थागत रूपमा विपक्षी दलको प्रमुख सचेतकले त्यो रेकर्ड हेर्नुहोस्, विचार गर्नुहोस् र उचित निष्कर्षमा पुग्नुहोस् भनेर भनिसकेपछि फेरि तपाईँहरू प्रत्येकको उत्तर दिने कुरा हुँदैन। तपाईँहरू बस्नुहोस्, मेरो आग्रह छ, तपाईँहरू बस्नुहोस्। मेरो ध्यान आकर्षण भएको छ, मैले आधार मान्ने प्रमुख सचेतकको कुरा हो, उहाँको अनुसार नै मैले चाहिँ मेरो ध्यान आकर्षण भएको कुरा गरिसकेको छु। तपाईँहरू बस्नुहोस्, यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ। त्यसअघि पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धमा जानकारी गराउँदै मन्त्री बडुले कर समायोजनको विषयको प्रस्ताव अर्थ मन्त्रालयले गृह कार्य गरिरहेको र उपभोक्तालाई सहुलियत दरमा उपलब्ध गराउने तयारी भइरहेको जानकारी दिनुभएको थियो। आयल निगमको घाटा कम गर्न तथा यसको अल्पकालीन तथा दीर्घकालीन विकल्प र व्यवसाय विविधीकरण सहितको विषयमा अध्ययन गर्न सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा एक उच्च स्तरीय अध्ययन समिति समेत बनाएको उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र उपप्रमुखमा नेकपा एमालेका सुनिता डङ्गोल विजय हुनुभएको छ। नवनिर्वाचित शाहले प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेद्वार सृजना सिंहलाई 23,426 मतले पछि पार्दै 32 वर्षीय शाह सङ्घीय राजधानी काठमाडौँको महानगर प्रमुख निर्वाचित हुनुभएको हो। शाहले 61,767 मत प्राप्त गर्दा सिंहले 38,341 मत प्राप्त गर्नुभएको हो। एमालेका उम्मेद्वार केशव स्थापितले 38,117 मत प्राप्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाको प्रमुखमा विजय भएपछि बालेन्द्र शाहले मतदातालाई धन्यवाद दिन समर्थक सहित र्याली निकाल्नु भएको थियो। त्यसअघि शाहले 5 वर्ष आफ्नो क्षमता कुशलता काठमाडौँलाई उत्कृष्ट सहर बनाउन लगाउने बताउनु भयो।
नगरवासीले गरेको विश्वासलाई सम्मान गर्दै आफ्नो जिम्मेवारी पूरा गर्ने उहाँको भनाइ छ। नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। काठमाडौँको प्रमुख पदका लागि विभिन्न दल र स्वतन्त्र गरी 56 र उपप्रमुखमा 35 जनाको उम्मेदवारी परेको थियो। करिब 1,90,962ले मात्र मतदान गरेको काठमाडौँमा 7,682 मत पूर्ण रूपमा बदर भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदहरूले देखेको सपना अझै पूरा हुन नसकेको बताउनु भएको छ। कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले शहीदको सपना अझै पूरा नभएको भन्दै समाजवाद स्थापनाका निम्ति सामाजिक रूपान्तरणको अभियानको आवश्यकता रहेको बताउनु भएको हो। विभिन्न आन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रहेको र संविधानमा अबको राज्य समाजवाद उन्मुख हुने उल्लेख हुनु सानो विषय नभएको उहाँको भनाइ छ। उहाँले अहिले सिस्टमको कमजोरीका कारण समाज रूपान्तरण क्रान्तिकारी ढङ्गले नभए दिग्भ्रम र विचलनतिर गइरहेको उल्लेख गर्नुभयो। उहाँले त्याग र साधनाको संस्कृति अपनाउने कुरामा प्रतिबद्ध भए मात्रै कृष्णसेनप्रति सच्चा श्रद्धाञ्जली हुने पनि बताउनुभयो। ठुलै नेताको कुरा सुनिँदैछ भने जस्तो गरी बडो ध्यानपूर्वक सुन्न पर्थ्यो। सुन्ने जाँगर पनि आउँथ्यो, रुचि आउँथ्यो। र त्यति बेला उहाँले पार्टीमा चलिरहेको बहसका सन्दर्भमा, जनयुद्धको परिस्थितिका सन्दर्भमा, सङ्गठनभित्रका तमाम जटिलताको बारेमा बडो सरल सहज ढङ्गले मलाई सुझावहरू दिनुभयो, टिप्पणीहरू गर्नुभयो र त्यसले मलाई तुरुन्तै केन्द्रीय समितिको बैठक थियो, त्यो केन्द्रीय समितिको बैठकलाई निकै सहज बनाइदियो। यस्ता धेरै स्मरणहरू छन्। उहाँ जेल पर्ने, छुट्ने, छुटेपछि चाहिँ हामी लिडरसिपका सबै टिमहरू नै सँगै बसेर कृष्णसेन इच्छुकलाई स्वागत गर्ने, सम्मान गर्ने, यस्ता तमाम कार्यक्रमहरूका स्मृतिहरू पनि अहिले पनि ताजा नै छन्। त्यसकारण उहाँ तपस्याको, साधनाको, निरन्तरताको त्यहाँ कुनै कन्फ्युजन उहाँकोमा थिएन। त्यसकारण उहाँलाई हामीले सम्मान गर्ने, श्रद्धा गर्ने भनेको यो गुणबाट सिक्ने भनेको पनि हो। अर्को बलिदानको, किनभने आफ्नो उद्देश्यको निम्ति विचार, त्यसको निष्ठाको अगाडि जस्तोसुकै यातना, दमन, अप्ठ्यारोलाई पनि बलिदानको स्पिरिट अनुसार सामना गर्ने एउटा उच्च कोटिको शहीदको स्थान कृष्णसेन इच्छुकले ग्रहण गर्नुभएको छ। हामीले के त्यस्तो बलिदानको चाहिँ भावनाको साथ विचार, राजनीति, सामाजिक रूपान्तरण, क्रान्तिको निम्ति समर्पित भएर त्यो स्पिरिट प्रदर्शन गर्न सक्छौँ? हामीले आज कृष्णसेन इच्छुकलाई स्मरण गर्दै गर्दा बलिदानको त्यो उच्च भावना, यहाँ पटक पटक एउटा कुरा आयो, मैले त्यसलाई गम्भीर रूपले नोट गर्न चाहन्छु। उहाँ हत्या संस्कृतिको विरुद्ध हुनुहुन्थ्यो, यो प्रतिक्रान्तिकारी हिंसाका विरुद्ध हुनुहुन्थ्यो। बडो सरल, बडो सहज, जनताको बिचमा, साथीहरूको बिचमा बडो पारदर्शी ढङ्गले काम गर्नुहुन्थ्यो। तर जब सवाल क्रान्तिको आउँछ, जब सवाल निष्ठाको आउँछ, जब सवाल पार्टी र लाइनको आउँछ,
जस्तोसुकै बलिदान गर्न पनि तयार हुने प्रतिमूर्ति त यहाँ व्याख्या पनि भयो कि उहाँले खालि प्रचण्ड कहाँ छ भन्ने कुरा अलिकति क्लु मात्रै दिएको भए पनि बच्न सक्ने स्थिति हुन पनि सक्थ्यो, तर उहाँ मृत्युवरण गर्न तयार हुनुभयो। तर पार्टीको गोपनीयता, आफ्नो वैचारिक निष्ठा, आफ्नो राजनीतिक लाइनबाट अलिकति पनि विचलित हुनु भएन। यस अर्थमा उहाँ बलिदानको पनि प्रतीक हो। त्यसकारण अहिले जति बेला हामी नेपाली समाज, हुन त महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, थुप्रै प्रक्रियाबाट हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुने कुरा पनि लेखेका छौँ। यो सानो कुरा चाहिँ होइन। यो कमरेड कृष्णसेन इच्छुक जस्ताको निष्ठा, त्याग, तपस्या र बलिदानको कीर्तिमान कायम नभएको भए हामी अहिले समाजवाद उन्मुख राज्य बनाउने संवैधानिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक, हिजो राज्यद्वारा सबभन्दा बढी विभेदमा पारिएका, अपमानमा राखिएका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबै नै अहिले कुनै न कुनै रूपमा आफ्ना आवाजहरू मुखरित गर्ने ठाउँमा आइपुगेको स्थिति छ। राज्यको कुनै न कुनै अङ्गमा प्रतिनिधित्व गर्ने ठाउँमा आइपुगेको त छ, तर कृष्णसेन जस्ता महान शहीदहरूले जे सपना देखेको त्यो अझै पुरा भएको छैन। हामी अझै अगाडि जानु छ। समाजवाद स्थापनाको निम्ति सामाजिक रूपान्तरणको एउटा नयाँ अभियानको आवश्यकता छ। कार्यक्रममा कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार 2078 गोविन्द आचार्यलाई, कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार 2079 महेश्वर दाहाललाई प्रदान गरिएको थियो भने शक्ति तारा स्मृति पत्रकारिता पुरस्कार 2078 बलराम थापा र शक्ति तारा स्मृति पत्रकारिता पुरस्कार 2079 लक्ष्मी पुनलाई प्रदान गरिएको थियो। विक्रम सम्वत 2059 जेठ 13 गते प्रदर्शनी मार्ग स्थित महेन्द्र पुलिस क्लबमा हिरासतमा रहेका बेला कृष्णसेन इच्छुकको हत्या भएको थियो। नेपाल आयल निगमको रूपन्देही भलबाडी स्थित डिपोमा रहेको 2वटा ट्याङ्करमा आगलागी भएको छ। तेल खनाउने क्रममा लु 2 ख 2656 र लु 2 ख 5685 नम्बरको ट्याङ्करमा आगलागी भएको हो। आगलागीबाट लु 2 ख 2656 नम्बरको ट्याङ्कर पूर्ण रूपमा क्षति भएको र अर्कोमा आंशिक क्षति पुगेको रूपन्देही जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगलागीबाट ट्याङ्करका 2 जना सामान्य घाइते भएका छन्। सिद्धार्थनगर नगरपालिका, तिलोत्तम नगरपालिका र भलबाडी आयल निगमको दमकलले आगो नियन्त्रणमा लिएका थिए। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षाले मौद्रिक नीतिको उपयुक्त कार्यदिशा अनुरूप विद्यमान अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात, बैङ्क दर र पुनर्कर्जा दरहरूलाई यथावत राखेको छ। मूल्य तथा बाह्य क्षेत्र स्थायित्वलाई मध्यनजर गरी उत्पादनशील क्षेत्र, लघु, साना तथा मझौला व्यवसाय, आन्तरिक उत्पादन अभिवृद्धि तथा निर्यात प्रवर्धन लगायतका क्षेत्रमा वित्तीय साधनको प्रभाव बढाउन जोड दिइने बताइएको छ। मौद्रिक कार्यदिशामा मूल्य र बाह्य क्षेत्र स्थायित्वमा देखा परेको दबाव यथावत रहेकोले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा लिइएको कार्यदिशालाई निरन्तरता दिइएको छ। तर मुद्रास्फीति तथा विदेशी विनिमय सञ्चितको आयात थान्ने क्षमतामा दबाव पर्दै गएकामा मौद्रिक नीतिको कार्यदिशालाई थप कसिलो बनाउँदै लगिने बताइएको छ। कोभिड संक्रमणका कारण प्रभावित उद्योग व्यवसायको पुनरुत्थानका लागि यस बैङ्कले प्रदान गर्दै आएको पुनर्कर्जा सुविधालाई पुनरुत्थान हुन बाँकी रहेका अति प्रभावित क्षेत्रमा सीमित गर्दै लैजाने विद्यमान नीतिलाई निरन्तरता दिइएको छ भने आन्तरिक तथा बाह्य क्षेत्रमा विद्यमान दबाव कम गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याज दरका साथै अन्य छनौटपूर्ण उपकरणहरू प्रयोग गरिने मौद्रिक नीतिमा समीक्षामा उल्लेख छ।
राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। शुक्रबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आर्थिक वर्ष 2079-80 लागि सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रमलाई पारित गर्ने पूर्व बैठकमा छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले जवाब समेत दिनुभएको थियो भने नीति तथा कार्यक्रममाथि परेको संशोधनको प्रस्तावलाई बैठकले बहुमतले अस्वीकृत गरेको थियो। बैठकमा सांसदहरू डाक्टर बेदराम भुसाल, शेखर कुमार सिंह, डाक्टर बिमला राई पौड्याल, भैरव सुन्दर श्रेष्ठ, देवेन्द्र दाहाल र भगवती न्यौपानेले स्पष्टीकरण माग गर्नुभएको थियो। स्पष्टीकरण मागपछि जवाफ दिने क्रममा कानुन मन्त्री कोइरालाले सबै जिज्ञासा स्वाभाविक भएको बताउँदै जडीबुटी उत्पादन र प्रशोधनलाई सरकारले प्राथमिकतामा राखेको र आउँदो बजेटमा त्यसलाई समेटिने विश्वास दिलाउनु भयो। नीति कार्यक्रममा समेटिएको मात्रै हो, भाषागत रूपमा नीति कार्यक्रममा त्यसलाई ब्रेक डाउन गरेर एभ्री सिङ्गल प्रोजेक्टलाई हाल्न पनि सम्भव हुँदो रहेछ र त्यसको डिटेल स्कोप र प्लान बताउन पनि सम्भव हुँदो रहेनछ। त्यसमा म केही मैले टिप्न भएका क्याटेगोरी भन्न चाहन्छु। यहाँहरूले उठाउनु भएका अलमोस्ट गभर्मेन्टको स्कोपभित्रै, गभर्मेन्टको कामको स्कोपभित्रै परेको कुरा यहाँ निवेदन गर्न चाहन्छु। जडीबुटी प्रशोधन, त्यसको उत्पादन केन्द्र अहिले पनि प्राथमिकतामा छ। सबै कुरा चाहिँ नीति तथा कार्यक्रममा डिटेलमा राख्न सकिँदो रहेनछ। त्यसैले गर्दाखेरि त्यो प्राथमिकतामा रहेको बेहोरा र कार्यक्रममा समेटिने बजेटले पनि त्यसलाई समेट्ने बेहोरा म चाहिँ निवेदन गर्न चाहन्छु। अब यो पुनौली फतेपुर सडकको सन्दर्भमा त्यो सडक जे अवस्थामा छ त्यसलाई कन्टिन्यू गर्ने प्रोग्राम चाहिँ सरकारको छ। नीति र कार्यक्रममै ती सबै योजनाहरूलाई हालेर ल्याउन सम्भव नभएकाले मैले अहिले यसमा उल्लेख नगरेको सम्भव हो। मलाई लाग्छ यति भए माननीय सदस्यज्यूको यो जिज्ञासालाई मैले सम्बोधन गरेँ। माननीय भैरव सुन्दरले उठाउनु भएको राष्ट्रिय गौरव र रणनीति कार्यक्रम बाहेक सङ्घीय सरकारले र के छ भन्दाखेरि प्रदेश र त्यसपछि आएर स्थानीय सरकारले गर्ने आयोजनाको बारेमा म अलिकति 1 मिनट समय लिन म सम्माननीय अध्यक्षज्यूसँग चाहन्छु। हामी चाहिँ फेडरल यो चाहिँ डेभलपमेन्ट अप्रोचको एउटा यस्तो स्टेजमा छौँ कि कसरी डेभलपमेन्टमा पार्टनरिङ गभर्मेन्टहरूको विभिन्न तहका सरकारहरूको बिचको कसरी पार्टनरिङ गर्ने भन्ने धेरै कुरा एउटा थ्योरिटिकल्ली पनि अहिले धेरै त अहिले क्लियर हुँदै आएको छ। अझै थप थ्योरिटिकल्ली पनि प्रश्न हुनु पर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर त्यो मोडेललाई प्र्याक्टिसमा लिएर गएर जाँदाखेरि आउने च्यालेन्जेसहरू र त्यसलाई एड्रेस गर्ने कसरी हो भन्ने कुराको बारेमा अझै धेरै, किनभने हामी यसमा चाहिँ यो अभ्यासमा अत्यन्त नवीन छौँ, अहिले अनुभव हामीले त्यो बटुलिसकेका छैनौँ। त्यसैले एउटा कार्यक्रममा स्कोप चाहिँ के ल्याइएको हो भने यो नीति तथा कार्यक्रम मार्फत बिग प्रोजेक्टहरू सङ्घीय सरकारले गरोस् र त्यसपछि आएर स्थानीय तहमा गरिने वा प्रादेशिक महत्त्वका विषयहरूमा चाहिँ प्रदेश र स्थानीय तहले चाहिँ त्यसमा गरोस् भन्ने एउटा ब्रोडर पोलिसी इन्ट्रोड्युस गर्न खोज्या हो। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले जेठ 15 गते अपराह्न 4 बजे बस्ने संघीय संसदको संयुक्त बैठकमा सरकारको वार्षिक बजेट प्रस्तुत हुने हुँदा सांसदहरूलाई 15 मिनट अघि नै आसन ग्रहण गरिसक्न निर्देशन दिनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे बस्नेछ।